NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर NIC Asia बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाइ LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल The British College, more than a college. केबी सैम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान राष्ट्रको सान किसान लिकेजको नो टेन्सन मारुति सिमेन्ट थियौं छौं र रहिरहनेछौं म्याङ्गो अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेटबाट कस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी राष्ट्रपति विद्यादेवी भण्डारीको असंवैधानिक कदमको चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। यो देशको राष्ट्रपतिले किन नागरिकता विधेयकमा लाल मोहर लगाउनु भएन? ठिक छ, नागरिकता विधेयकमा विमति होला, नागरिकता विधेयक जनताको पक्षमा छैन होला, देशको पक्षमा छैन होला, तर राष्ट्रपतिले नागरिकता विधेयकमा लाल मोहर लगाउनै पर्थ्यो। राष्ट्रपति भनेको संवैधानिक हो र संवैधानिक राष्ट्रपतिले राजनीति गर्ने अधिकार छैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। राष्ट्रपतिले शीतल निवासमा बसेर के राजनीति गर्न खोजेकै हो त? प्रश्नहरू उठान भएका छन्। राष्ट्रपतिको यो कार्यकालको अन्तिम समयमा आएर नागरिकता विधेयकलाई उहाँले लत्याएर संसदको निर्णयलाई नमानेर संसदीय व्यवस्थाको अपमान गरेर 5 दलीय गठबन्धनको निष्कर्ष राष्ट्रपतिले किन अवमूल्यन गर्नुभयो? दलको नेताको, सरकारको र संसदको। र आज 5 दलीय गठबन्धनका शीर्ष नेताहरूले भनेका छन् राष्ट्रपतिको यो कदम विरुद्ध हामी चुप लाग्दैनौँ, कानुनविदहरूसँग छलफल गरेर छिट्टै एउटा महत्त्वपूर्ण निर्णय गर्छौँ भनेर उनीहरूले घोषणा गरेका छन्। कस्तो निर्णय गर्लान् त 5 दलीय गठबन्धनका सरकारका शीर्ष नेताहरूले? आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपतिको कदम विरुद्ध हस्ताक्षर गर्नुभएको छ। पहिलो पटक राष्ट्रपति र सरकारको बीचमा टकराव, द्वन्द्व, विवाद। प्रचण्ड, माधवकुमार नेपाल, उपेन्द्र यादवले हस्ताक्षर गर्नुभएको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले केही पनि बोल्नु भएको छैन अहिलेसम्म। तर एमालेका भातृ सङ्गठनहरू राष्ट्रपतिको बचाउ गर्दै सडकमा जान थालेका छन्। अनि राष्ट्रसेवी युवा सङ्घ लगायत एमाले निकट भातृ सङ्गठनहरू यतिखेर सडकमा राष्ट्रपतिको पक्षमा। आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। मधेसमा पनि राष्ट्रपतिलाई लिएर, उहाँको कदमलाई लिएर व्यापक रूपमा जनआक्रोश, विरोध सुरु भएको छ र विभिन्न पोलिटिकल पार्टीहरूले राष्ट्रपतिको पुतला दहन गर्न थालिसकेका छन्। यस्तो छ अवस्था। राष्ट्रपतिको राजीनामा माग्न थालिसकेका छन् धेरै शीर्ष नेताहरूले। अब राष्ट्रपतिले के गर्नु होला, कस्तो कदम चाल्नु होला? ठिक छ, नागरिकता विधेयकमा तपाईँको असहमति होला सम्माननीय राष्ट्रपतिज्यू, त्यसमा तपाईँले आफ्नो मत प्रकट गरिसक्नु भएको थियो। तर संसदले अनुमोदन गरेर पठाएको, पारित गरेर पठाएको नागरिकता विधेयकलाई तपाईँले किन रोक्नुभयो? अहिले धेरै प्रश्नहरू उठान भएका छन्। संसदको कार्यकाल सकियो, त्यसैले यी विधेयकहरू सबै निष्क्रिय भए अनि राष्ट्रपतिले किन लाल मोहर लगाउने भनेर राष्ट्रपति निकट सूत्रहरूले पनि हामीलाई भनेका छन्। त्यसमा कति सत्यता छ त? पूर्व राष्ट्रपति रामवरण यादवको प्रतिक्रिया आएको छ, राष्ट्रपतिले ठिक गर्नु भएन। र पहिलो पटक राष्ट्रपतिले चालेको यो कदमको विपक्षमा उपराष्ट्रपति पनि खुलेर मैदानमा आउनु भएको छ। नन्दबहादुर पुनले राष्ट्रपतिले संविधानको संरक्षण गर्नुपर्छ र पदमा बस्ने सबैले संविधान सम्मत निर्णय गर्नुपर्छ भनेर उहाँले पनि प्रतिक्रिया दिनुभएको छ। प्रचण्डले, माधवकुमार नेपाल सबैले राष्ट्रपतिको कदम विरुद्ध अभिव्यक्ति दिइरहँदाखेरि अब सत्तारूढ गठबन्धनभित्र एउटा सहमति बनेको छ।
तर 5 दलीय गठबन्धनकै एकजना नेता चित्रबहादुर केसीले राष्ट्रिय जनमोर्चाले भने राष्ट्रपतिको बचाउ गरेको छ र भनेको छ राष्ट्रपतिले जे गर्नुभयो ठिक गर्नुभयो। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन् आज, तर आज हामी लगातार राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई किन लालमोहर लगाउनु भएन, किन अहिलेको अवस्थामा संसदको यो निर्णयलाई उहाँले अस्वीकार गर्नुभयो भन्ने बारेमा हामी लगातार बहस गर्नेछौँ। यसले संवैधानिक सङ्कट निम्त्याउँछ देशमा। अब मुलुक कसरी अगाडि जाला? चुनावको मुखमा दलहरूको बिचमा द्वन्द्व विवाद, सडकमा आन्दोलन, ए उचित हो? जनताको बिचमा नेताहरू जानुपर्ने बेलामा राष्ट्रपतिले यो कदम किन चाल्नुभयो? चुनाव भाड्ने षड्यन्त्र कहाँबाट हुँदैछ? खबरदार, कसैले पनि चुनाव भाड्ने षड्यन्त्र नगरोस्। निर्वाचन मङ्सिर 4 गते हुनुपर्छ। 5 दलीय गठबन्धनले पनि चुनाव भाड्ने षड्यन्त्र गर्यो भने हामी छोड्ने छैनौँ। हामी लगातार खबरदारी गर्नेछौँ र राष्ट्रपति होस् अथवा जोसुकै होस्, कसैले पनि संसदीय व्यवस्थामा अथवा अहिलेको आवधि निर्वाचनमा चलखल गरेर यसलाई रोक्ने काम गर्नु हुँदैन। हाम्रो आग्रह छ सबैलाई, एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि हाम्रो आग्रह छ। हामी भन्न चाहन्छौँ चुनावमा तपाईँहरू सबै जानुहोस्, चुनाव भाड्ने षड्यन्त्र कसैले पनि नगर्नुहोस्। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र राष्ट्रपतिको कुरा गर्दाखेरि, राष्ट्रपति पदको कुरा गर्दाखेरि गणतन्त्र नेपालको संरक्षक हो राष्ट्रपति भनेको। राष्ट्रपति विवादमा पर्नु कसैको लागि पनि राम्रो होइन। नेपालीको लागि त झन् राम्रो हुँदैन। किन यस्तो भइरहेछ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। 5 दलीय गठबन्धन सिटको भन्डामा पनि सहमति जुटाउन सकेन, त्यहाँ पनि समस्या छ, जटिलता छ। आज पनि छलफल भयो तर निकास आएन। गठबन्धन यतिखेर दरारमा छ, समस्यामा छ। अन्य दलहरूले अब उम्मेदवारको तय गर्न थालिसकेका छन्। प्रत्यक्षमा सङ्घ र प्रदेशमा धमाधम बैठकहरू बसिरहेको छ। एमालेको, काङ्ग्रेसको, माओवादी केन्द्रको, 5 दलीय गठबन्धनको सानातिना सबै दलको। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र अख्तियारले भ्रष्टाचारीहरूलाई अब थर्काउनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। 1 वर्षमा अख्तियारले के गर्यो त आज फरिस्त बाहिर ल्याएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति नाजुक भइसकेपछि उहाँलाई काठमाडौँ ल्याइएको छ र उपचार जारी छ। म केही समयको बेसमा पछि आउनेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी राष्ट्रपति विद्यादेवी भण्डारीको नागरिकता विधेयकमा लालमोहर नलगाइकन किन उहाँले 5 दलीय गठबन्धनको सरकारलाई धक्का दिनुभयो त? अब के होला त? द्वन्द्व, टकराव, देशमा संवैधानिक सङ्कट, संविधानमाथि राष्ट्रपतिको प्रहार। पहिलो पटक होइन, धेरै पटक। म यसबारेमा आज विशेष बहस गर्दैछु। हाम्रो बेचमा 3 जना व्यक्तित्व हुन्छ। यहाँहरू 3 जनामा कार्यक्रममा स्वागत गर्न चाहन्छु। श्याम घिमिरेजी, शेरबहादुर तामाङजी र शिवप्रसाद शाहजी। तपाईँहरू खुसी हुनुहुन्छ होइन? राष्ट्रपति जे गर्नुभयो ठिक गर्नुभयो नि होइन? काङ्ग्रेसको भनाइ के छ? काङ्ग्रेसको भनाइ राष्ट्रपति भनेको नेपालको संविधानले संविधानको संरक्षकको रूपमा व्याख्या गरेको छ। स्वयं संरक्षकबाट जब संविधानको उल्लङ्घन हुन्छ त्यसपछि लोकतन्त्रको जराहरू कसरी सुरक्षित रहन सक्लान्? लोकतन्त्रको मर्यादा कसरी सुरक्षित रहन सक्ला? जो रक्षक हो, जो संरक्षक हो, त्यो आफै त्यो प्रति उसको उदासीनता मात्रै होइन कि त्यो प्रति चाहिँ के छ भन्दाखेरि उसले व्यक्त गरेको जुन अविश्वास छ र त्यो प्रति उसले गरेको चाहिँ धोकाधडी छ र त्यसले मुलुकलाई कहाँ पुर्याउने हो र मुलुक मात्रै होइन लोकतन्त्रलाई कहाँ पुर्याउँछ भन्ने कुरा पनि राष्ट्रपति कुरा टेर्नु भएन, मान्नु भएन नि त। तपाईँलाई झापा हालिदिनु भयो उहाँले। सुन्नुहोस् न, संसदले छ नि राष्ट्रपति कुरा नसुन्ने, उहाँले पठाएको प्रस्तावलाई व्यवस्था गरिदिनु। नेपालको संविधानले के भन्छ भने दुवै सदनले पारित गरेर पठाएको विधेयक राष्ट्रपतिलाई संसदमा पुनर्विचारको लागि तपाईँलाई व्याख्यासहित फिर्ता गर्ने अधिकार छ। संविधानको कुन धारामा छ बताउनुस् न। सुन्नुहोस् न, पढ्नुस् होइन छ, सुन्नुहोस् न, म भन्दैछु र त्यही अनुसार उहाँले फिर्ता पठाउनु हो पहिलोचोटि। त्यो कुरामा तपाईँको विमति थिएन? त्यसमा विमति छँदै छैन, त्यो संविधानको उल्लङ्घन भनेर हामीले भन्दै भनेनौँ। त्यसपछि राष्ट्रपतिले फिर्ता पठाएको विधेयकलाई जस्ताको तस्तै पारित गरेर पठाउने वा संशोधनसहित पठाउने त्यो अधिकार फेरि सार्वभौम संसदमा अन्तर्गत छ। राष्ट्रपतिले तपाईँलाई भन्नुभएको छ नि त, मलाई भन्न दिनुहोस् न, कतिपय बुदाहरू संशोधन गर्नुस्। सुन्नुहोस् न, उहाँले भन्दैमा हुँदैन त्यो कुरा। संविधान सुन्नुहोस् न, पहिला अब भन्न पनि दिने कि आफै मात्रै बोल्ने। तपाईँलाई चाहिँ के छ भनेदेखि संविधानमा स्पष्ट उल्लेख छ जस्ताको तस्तै दुवै सदनबाट फेरि पारित गरेर पठाउने वा संशोधन सहित पठाउने भन्ने कुरा त्यो सार्वभौम संसदमा अन्तर्निहित छ भन्ने कुरा संवैधानिक व्यवस्था छ।
र त्यो व्यवस्था अनुसार संसदले जस्ताको तस्तै तपाईँलाई पठाएको छ र त्यसलाई होइन, अब राष्ट्रपति 15 दिनभित्रमा जस्तो उहाँले संस्थाले सुप्रिम तपाईँलाई सुन्नुहोस् न, भन्यो, मलाई भन्न त नागरिकता दिनुहोस् न। विधेयकमा होइन, विमति छ मेरो, सुन्नुहोस् न, उहाँले विमति देशको राख्नै हितमा पाउनुहुन्न छैन भनेर उहाँले उहाँलाई- भन्दै तपाईँहरूले सुन्नुहोस् छ नि न, उहाँले पहिलो ऋषि शान्त मिल्छ, सुन्नुहोस् न, उहाँले पहिलोचोटि छलफल पनि नगरी सुन्नुहोस् न, पहिलो संसदीय समितिमै नपठाउने। सुन्नुहोस् न, पहिलोचोटि उहाँले भन्न पाउनुहुन्थ्यो, उहाँलाई हामीले संविधान मिचेको अर्थात् संविधान विपरीत काम गर्नु भनेर भनेनौँ, तर दोस्रोचोटि उहाँको बाध्यता थियो र बाध्यात्मक व्यवस्था संविधानले गरेको छ र त्यो बाध्यात्मक व्यवस्थालाई उहाँले चाहिँ के छ उल्लङ्घन गर्नुभयो र यो चाहिँ के छ भन्दाखेरि देशको सर्वोच्च निकाय र जो संविधानको रक्षक हो त्यसबाट संविधानको उल्लङ्घन भएको छ, यो ठुलो गम्भीर अपराध भएको छ। त्यसमा अब शेरबहादुर तामाङजी तपाईँहरूले राष्ट्रपति उकास्नुभयो, मलजल गर्नुभयो र भन्नुभयो नागरिकता विधेयकमा लाल मोहर नलगाउनुहोस्, शीतल निवासमा गएर तपाईँले भने हो नि त। आज राष्ट्रपतिले यति गम्भीर असंवैधानिक कदम चाल्दाखेरि एमाले मौन छ है। अब पहिलो कुरा त एमाले राष्ट्रपतिलाई शीतल निवासमा गएर अब भन्नुभयो यसो गर्नुहोस् भनेर भन्नुभयो भन्ने कुरा नै गलत। एमालेको अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिलाई भेटेर भन्नुभएको छ। त्यसो भए राष्ट्रपतिलाई भेटेर प्रधानमन्त्रीले के भन्नुभयो होला? राष्ट्रपतिसँग त सबै दलका नेताहरूले भेट्नु भएको छ नि। त्यसो भए सबै दलका नेताहरूले भेटेको एक कुरा तपाईँको चाहिँ हामीले औपचारिक रूपमा कुनै दलको निर्णय गरेर राष्ट्रपतिलाई आदेश गर्न पनि मिल्दैन, त्यो संवैधानिक हिसाबले नै त्रुटिपूर्ण हुन्छ। हामीले त्यस्तो गरेका पनि छैनौँ, भनेका पनि छैनौँ। जहाँसम्म हामी यो विधेयकको विपक्षमा मतदान गरेको राजनीतिक दलको नाताले आज जुन भइरहेको छ यो प्रति हाम्रो विरोध छैन। तपाईँहरूको विरोध छैन? एमाले पार्टीले राष्ट्रपतिले चालेको असंवैधानिक कदमलाई साथ दियो है? असंवैधानिक होइन, असंवैधानिक होइन राष्ट्रपति होइन, यो संविधानको कसरी असंवैधानिक होइन? राष्ट्रपतिले संसदले पारित गरेर पठाएको विधेयकलाई रोक्दाखेरि पनि तपाईँहरू संवैधानिक भनिरहनु भएको छ। अब यो व्यवस्था सिद्ध्याउन तपाईँहरू उद्यत होइन, हुनुहुन्छ क्या? व्यवस्था त दुई चोटि अरबौँ रुपियाँ खर्च गरेर संविधान सभाको चुनाव गरेर बनेको चाहिँ संविधान सभाले बनाएको संविधान 2072 हामीसँग छ। अनि संविधानको धारा उल्लेख गर्नुहोस् न तपाईँ। त्यही धारा अधिकार कहाँ छ? त्यही धारा त त्यही संविधान देखाउनुहोस् न तपाईँ शेरबहादुरजी। त्यही संविधानको तपाईँले आज देखाउनै पर्छ। होइन, म देखाउँछु। तपाईँ करोडौँ जनताको बिचमा हुनुहुन्छ। म त्यही त देखाउँछु। त्यही संविधानको रक्षा गर्ने, त्यसको पालना गर्ने दायित्व, प्रमुख दायित्व राष्ट्रपतिमा छ। त्यसैले अहिले नागरिकता ऐन कुन आइरहेको छ? खारेज भइसकेको संविधान 2063 अन्तरिम संविधान, त्यो अन्तर्गत बनेको नागरिकता ऐन 2063 त्यसमा छलफल गरिरहेका छौँ। त्यसको दफा कहाँ संशोधन गर्ने कि नगर्ने भनेर छलफल गरिरहेका छौँ। नेपालको संविधानले सुन्नुहोस् न, नागरिकता विधेयकको बारेमा विमति होला, ठिक छ, त्यसमा असहमति सबैको होला, तर राष्ट्रपतिले नागरिकता विधेयक रोक्न मिल्छ कि मिल्दैन? संविधान सम्मत कहाँ हुन्छ क्या? मेरो प्रश्न त्यहाँनिर हो। होइन, राष्ट्रपतिले चाहिँ 72 को संविधान अनुसार कन्सर्न व्यक्त गरेर तपाईँको चाहिँ पार्लियामेन्टमा पठाइसके पछाडि कमा फुल स्टप पनि चेन्ज गर्न मिल्दैन, हामी गर्दैनौँ भन्न मिल्छ? सरकारको कुरा हो, राष्ट्रपति संवैधानिक। ठिकै छ त, त्यसै कारणले त उहाँहरूले एउटा बहुमतको चाहिँ देखाएर होइन संसदमा प्रस्तुत गर्नुभयो। हामीले विमति जाहेर गर्यौँ। संविधानको धारा पढ्नुहोस् ल आज। होइन, धारा ठिकै छ त, संविधानको राष्ट्रपतिले लाल मोहर नलगाउँदा पनि हुन्छ भनेको छ। 61 पक्नुहोस् न, 61(4) तपाईँको चाहिँ संविधानले तपाईँको चाहिँ राष्ट्रपतिको पालनकर्ता र संरक्षकको भूमिका, मूल भूमिका उहाँलाई छ त्यो अनुसार। त्यसपछि 113(4) त्यो जुन चाहिँ तपाईँको चाहिँ विधेयक चाहिँ पार्लियामेन्टबाट आइसकेपछि पार्लियामेन्ट पुनर्विचार गरी, उहाँले अघि नै भनिसक्नुभयो, पुनर्विचार गरी सोही रूपमा वा संशोधनसहित र संशोधनसहित गर्दा राम्रो हुन्छ, होइन गर्दा राम्रो हुन्छ भनेर वा त छ नि त, वा त छ, पुनर्विचार गर्न पनि सक्यो, नगर्न नि सक्यो त्यो तपाईँ पार्लियामेन्टले। तर राष्ट्रपतिले पुनर्विचार गर है भनेर कन्सर्न व्यक्त गरिसकेपछि केही पनि होइन, राष्ट्रपति कोही पनि होइन। 15वटा बुँदामा 72 को संविधान, 72 को संविधान अनुसार 72 को संविधान अनुसार नागरिकता विधेयकलाई समायोजन गर है, 72 को संविधानलाई अलिक ख्याल गर है भनेर 72 को संविधान कोड गरेर राष्ट्रपतिले पठाइसकेपछि 63 को नागरिकता ऐनमा चाहिँ छलफल गरिरहन मिल्छ? शिल्पदेव शाहजी, तपाईँको पार्टी कता छ? राष्ट्रपतिको पक्षमा कि विपक्षमा? एकीकृत समाजवादी। हाम्रो पार्टी संविधानको पक्षमा छ, हाम्रो पार्टी देशको ऐन कानुनको पक्षमा छ, नेपाली जनताको पक्षमा छ।
अहिले भर्खरै हाम्रो मित्र शेरबहादुरजी जुन कानुनको विद्यार्थी पनि हो, नेपालको कानुन मन्त्री भइसकेको कानुन व्यक्ति। मन्त्री भइसक्नु भएको र उहाँ अहिले बोल्नुपर्ने बाधात्मक रूपमा के बोल्नुहुन्छ, तर भावनात्मक ढङ्गले यो कुरा उहाँले बुझिरहनु भएको छ कि सामान्य राष्ट्रपतिज्यू भले राष्ट्रपति बन्नुभन्दा पहिले कुनै पार्टीको कार्यकर्ता नेता हुनुहुन्थ्यो, तर आज नेपालको राष्ट्रपति हुनुहुन्छ, नेपालको अभिभावक हुनुहुन्छ र उहाँ अभिभावकत्व प्रदान गर्न सक्नु भएन। पटक पटक चुकिरहनु भएको छ र दुर्भाग्यपूर्ण मलाई भन्नुपर्छ यो देशको जननेता मदन भण्डारीको नामलाई उहाँले एकपछि अर्को ढङ्गले मदन भण्डारीको इतिहासलाई कमजोर पार्दै हुनुहुन्छ। त्यसो मदन भण्डारीको अपमान गर्न खोज्नुभयो राष्ट्रपतिले भनेर भन्नुभएको व्यवहार त सामान्य राष्ट्रपति जुन प्रकारले आज कानुन संविधान भन्दा माथि कोही छैन। व्यक्तिगत रूपमा त अहिले पनि दलका काङ्ग्रेसका मान्छेलाई, एमालेका मान्छेलाई, अरू माओवादीका मान्छेलाई राजा महेन्द्र राम्रो लाग्छ, कतिपय सन्दर्भमा जङ्गबहादुर राम्रो लाग्थ्यो होला, तर हामी ऐन कानुन परिधि सबै आन्दोलन सबै गरेर जब गणतन्त्रात्मक सङ्घीय नेपाल बनाइसकेपछि यो संविधान 2072 जसलाई नेपाली जनताले रगत र पसिनाले ल्याए त्यो संविधानलाई मान्ने कि त्यसमा ब्रह्म प्रयोग गर्ने? प्रश्न कहाँनिर भन्दाखेरि राष्ट्रपतिले संविधान सम्मत कदम चाल्नु भएन, ल ठिक छ, तर तपाईँले नागरिकता विधेयकमा किन चलखेल गर्नुभयो? किन राष्ट्रपतिलाई चाहिँ नि अपमान गर्न खोज्नुभयो त? राष्ट्रपतिज्यूलाई अपमान गर्ने कुरै छैन। राष्ट्रपतिज्यू आफैको प्रस्तावलाई किन राष्ट्रपति भन्नुभयो मित्र श्याम घिमिरेजीले भन्नुभयो पहिलोचोटि राष्ट्रपतिज्यूलाई च्याउनुस् भनेर लेखेर दिए हैन। अघि श्याम घिमिरेज्यू नेपाली काङ्ग्रेसका मित्रज्यूले भन्नुभयो पहिलो पटक राष्ट्रपतिलाई संविधानले नै अधिकार दिएछ, देशको मूल कानुनले अधिकार दिएछ कि दुवै संसदबाट आएका जुन प्रमाणीकरणको लागि आएको विधेयकलाई एकचोटिको लागि पुनर्विचारमा पठाउन सक्छ। तर उत्पत्ति भएको वा छलफल भएको राष्ट्रिय सभा र प्रतिनिधि सभाले जस्ताको त्यस्तै पनि पारित गर्न सक्छ, संशोधन सहित पारित गर्न सक्छ र पारित गरेर पुनः राष्ट्रपति कहाँ पठाइदिएपछि पठाउन सक्छ नि त छलफल गर्नको लागि। छलफलको छैन, त्यो त प्रतिनिधि सभा र राष्ट्रिय सभाले राष्ट्रपतिज्यूले पठाइसकेपछि कसरी छलफल गर्ने, पारित गर्ने कि होल्ड गर्ने, समितिमा लाने कि मूल प्रतिनिधि सभा राष्ट्रिय सभामा लाने भन्ने कुरा त त्यो सम्बन्धित सार्वभौम संसदको अधिकार हो। त्यसमा राष्ट्रपतिज्यूले इफ बट लेखिन भन्न पाउँदैन। यही राष्ट्रपति राष्ट्रिय व्यवस्था समितिमा अहिले पठाएको भए हुन्थ्यो नि त दलहरूले, त्यो हुन्थ्यो, तर त्यो प्रतिनिधि सभा र राष्ट्रिय सभाको मौलिक विशेषाधिकार हो। तपाईलाई थाहा छ त्यो गर्न सक्थ्यो होला, तर अहिले के अरे असोज 1 गते यो प्रतिनिधि सभाको म्याद जाँदैछ। यो आफैमा पनि प्रतिनिधि सभाको म्याद 1 गते जानु कति संवैधानिक कति असंवैधानिक एउटा कानुन हिसाबले मुद्दा छ, तर पनि अहिले हामी निर्वाचनको मुखमा आइसक्यौँ। त्यस कारणले होला प्रतिनिधि सभा राष्ट्रिय सभा समितिमा लगेन होला, छलफल गरेर विचार विमर्श गरेर पुनः पारित गरिसकेपछि सम्माननीय राष्ट्रपतिज्यूले एकदमै यसलाई आँखा चिम्लेर सही छाप गर्नु पर्यो। राष्ट्रपतिले मान्नुपर्छ भन्ने कहाँ लेखेको छ? जे पठाएन प्रतिनिधि सभाले। यो राष्ट्रिय अध्यक्ष अहिले हाम्रो देशमा राष्ट्रपति कार्यकारी होइन, वो सेरोमोनियल हो। हाम्रो संविधानले परिकल्पना गरेको राष्ट्रपति सेरोमोनियल छैन। राष्ट्रपति गल्ती गर्दैन। हिजो संसदको विघटन गर्दा पनि राष्ट्रपतिको मनसा के थियो गलत बेग्लै कुरा हो, तर प्रधानमन्त्री केपी ओलीले गर्नुभयो दुईचोटि गल्ती। यो गल्तीको उत्तराधिकारी राष्ट्रपति हुँदैन, संविधानले भनेको भावना कानुन अनुसार त्यसको जसको जिम्मा तात्कालिक प्रधानमन्त्रीले केपी ओलीले लिनुपर्छ। त्यस्तै अहिलेको जिम्मा राष्ट्रपतिले आफ्नो भ्रम र विवेक प्रयोग गर्ने होइन, त्यो छँदैन, भन्नु हुँदैन, भएको अधिकार प्रयोग गर्ने हो। के गर्नु छ? 5 दलले गठबन्धनसँग के छ त विकल्प? राष्ट्रपतिले एउटा कदम चालिदिनु हो। जनताको अदालतमा अब हामी मन्सिर 4 गते जनताको अदालतमा जाँदैछौँ र यो म अघि नै भने हाम्रो मतलब जुन यो देशको सामान्य राष्ट्रपतिजीले गर्नुभएको पटकको गल्ती, उहाँको काँधमा बन्दुक हाल्ने र पड्काउने यो देशको एकमात्र मान्छे हो केपी ओली हो। उहाँले आफू बदनाम भइरहेछ, कम्युनिस्ट पार्टीलाई दोष पारिरहेछ र एउटा मदन भण्डारीको पारिवारिक मान्छेलाई पनि बदनाम गरेर चिरहरण गर्ने काम केपी ओलीले गरिरहेछ। यो देश शेरबहादुरजी केपी शर्मा ओलीले चिरहरण गर्नुभयो रे राष्ट्रपति। उहाँलाई शुभकामना छ, कम्युनिस्ट पार्टीलाई राम्रो बनाउनुहोस्। तपाईँ जुन कम्युनिस्ट पार्टी बनाउँदै हुनुहुन्छ तपाईँ बनाउनुहोस् त राम्रो, अर्कालाई किन गाली गरिरहनुहुन्छ? हामी बन्छौँ कि बन्दैनौँ तपाईँले किन चिन्ता लागेको छ? एमाले भन्छ कि बन्दैन? एमाले जान्दछ नि, केपी ओलीले जान्दछ नि। तपाईँलाई चिन्ता लाग्यो भए त यही पार्टीमा बसेर काम गर्दा भइहाल्थ्यो त होइन? चिन्तै लागेर अर्को पार्टी बनेपछि अर्को पार्टी बनाउनुहोस्, केही फरक परेन।
तर जहाँसम्म राष्ट्रपतिजीलाई उहाँले 72 को संविधानकै रक्षा गर्नुभएको हो, 64-63 को अन्तरिम संविधान होइन के, त्यो त खारेज भइसक्यो हो। 63 अनुसार बनेको सुन्नु न, शेरबहादुरजी नै सायद कानुन मन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई, तर म आइ एम नट स्योर। यही हुबहु यही विधेयक उहाँहरूले अध्यादेशको रूपमा राष्ट्रपति कहाँ लाँदा राष्ट्रपतिबाट तुरुन्तै बेलुकै स्वीकृत भयो। यही हुबहु हो र त्यही हुबहु विधेयक दुवै सदनबाट पारित गरेर लाँदाखेरि उहाँ कानुनकै विद्यार्थी कानुन मन्त्री भइसकेको सायद उहाँकै पालामा हुनुपर्छ होइन भनेपछि उहाँ त्यतिखेर स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो होला जस्तो लाग्छ। के मन्त्री हुनुहुन्थ्यो? उहाँ मन्त्री नै हुनुहुन्थ्यो। र आज त्यही विधेयक उहाँकै भाषामा 2072 को चाहिँ संविधानको भावना अनुसार भएन भनेर भन्दै हुनुहुन्छ। नम्बर 1। नम्बर 2 कुरा तपाईँले अहिले पनि हेर्नुहुन्छ होला, कतिपय कानुनहरू अहिले पनि सङ्घ संस्था ऐन 2034 भन्छ होइन। तपाईँलाई चाहिँ कतिपय कानुनहरू पुरानै कानुन अनुसार चलिराखेको छ, तपाईँलाई चाहिँ के छ भन्दाखेरि त्यसैमा संशोधन सहित भनेर आएको छ। भनेपछि संविधान खारिज हुँदैमा चाहिँ उहाँ कानुनकै विद्यार्थी, मैले धेरै सिकाउनु पर्दैन, त्यो चाहिँ के छ भने नयाँ संविधान आउँदैमा पुराना कानुनहरू सबै समाप्त हुँदैनन् भन्ने पनि त्यो व्यवस्था छ, त्यो कानुनकै सिद्धान्त हो त्यो। भनेपछि उहाँ जस्तो कानुनको विद्यार्थीले 2072 को संविधान अनुसार भएन, यो 62-63 को संविधानलाई टेकेर त्यसलाई चाहिँ संशोधन गर्न पाइन्न भन्नु कुरा कति जायज हुन्छ। र अर्को कुरा सबभन्दा त हाँसो उठ्दो कुरा के छ भने यही विधेयकलाई चाहिँ जस्ताको तस्तै हुबहु तपाईँलाई चाहिँ के छ भने उस अध्यादेशको रूपमा लाँदा राष्ट्रपतिजीले 4 घण्टा पनि नलाइकन प्रमाणित गर्नुभएको थियो। अहिले दुवै सदनबाट पारित गरेर लिएर जाँदाखेरि गर्नुभएको छैन। योभन्दा ठुलो विडम्बना के हुन्छ? अब यसको जवाब तपाईँले सडकमा जानुहुन्छ जानुहुन्न? 5 दलीय गठबन्धनको निर्णय सुन्नुहोस् न, अहिले हामी निर्वाचनको मुखमा छौँ, हामी सडकमा जाँदैनौँ, मेरो व्यक्तिगत रूपमा पनि सडकमा जानु हुँदैन भन्ने मान्यताकै मान्छे म यसलाई अर्को पनि भन्छु। म सुन्नुहोस् न, मेरो त हटाउनु पर्छ, राजीनामा दिनुपर्छ भन्ने मागिसके होला, विभिन्न कोणबाट विभिन्न विचारहरू आउलान्। अहिले पार्टीले निर्णय गरेका छैन। मलाई व्यक्तिगत रूपमा म एउटा केन्द्रीय सदस्यको हैसियतले मलाई सोध्नुहुन्छ भने मैले के भन्छु, माधव नेपालले राजीनामा मागिसक्नुभयो, जमात खानाले राजीनामा त उहाँले गर्नै पर्ने हो। उहाँलाई अब 1 मिनट पनि राष्ट्रपतिको कुर्सीमा बस्ने अधिकार छैन। उहाँले यो संविधानलाई अपेलना गरेर संविधानको संरक्षकलाई जुनको भूमिकामा रहेर संविधानलाई उल्लङ्घन गर्ने जुन काम गर्नुभएको छ, उहाँको नैतिक आधार र नैतिक धरातल समाप्त भएको छ। तर हामी राष्ट्रपतिको राजीनामा माग्ने कुरालाई स्वाभाविक ढङ्गले लिन्छौँ म। तर यही विषयलाई लिएर अहिले कांग्रेस सडकमा जाँदैन। हामीले कानुनी राष्ट्रपतिको विपक्षमा कांग्रेस छैन। सुन्नुस् न, त्यसलाई हटाउन चाहदैन। सुन्नुस् न, हामी राजीनामा कांग्रेसले माग्दैन। हामी कानुनी बाटोमा जान सक्छौँ। कानुनी बाटो भनेको होइन, कानुनी बाटोको सर्वोच्च अदालत जान सक्छौँ। किन जान सक्छौँ? होइन, सर्वोच्च जान सक्छौँ। तपाईलाई चाहिँ के छ भन्दाखेरि हाम्रो विषयमा छलफल भइरहेको छ अहिले, र तपाईलाई चाहिँ अर्को पनि बाटो के छ भन्दाखेरि यसलाई चाहिँ राजपत्रमा प्रकाशित गरेर यसलाई कानुनको रूपमा लैजाने कि भन्ने व्यवस्थामा पनि हामी अध्यादेश ल्याउने होइन, छलफल अध्यादेश हुँदैन, त्यो कानुन नै बन्छ। कानुनको बाटोमा पनि छलफल भइरहेको छ। तर अब मलाई सुन्नुहोस् न ऋषिजी, मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने हामीले अहिले जानुपर्ने बाटो भनेको अदालतकै बाटोबाट चाहिँ हामी जानुपर्छ, न्यायिक निरूपण नै खोज्नुपर्छ भन्ने पक्षमा छु म चाहिँ। अब मेरो चाहिँ के कुरा हो भने होइन, प्रश्न छ। हामीले के भन्छौँ भने अहिले राष्ट्रपतिको विरुद्ध वक्तव्यबाजी गर्नलाई उहाँहरूलाई टाइम पुग्यो, वक्तव्य ड्राफ्ट गर्ने टाइम पनि पुग्यो, एउटा अध्यादेश ड्राफ्ट गर्ने टाइम पुगेन। ठिक छ, अध्यादेश लिएर आऊ न, 1 मिनटमा हुन्छ कि 2 मिनटमा राष्ट्रपतिले प्रमाणित गर्छ, टेस्ट गर्नु न, त्यति आँट छैन। बेकारमा चाहिँ के ल्याउनु छ त, नागरिकता विधेयक लिएर आऊ न तुरुन्तै। राष्ट्रपतिले लिएर आउँदाखेरि यति मिनटमा भन्नुहुन्छ, ल कति मिनटमा गर्नुहुन्छ टेस्ट गर्नु। अध्यादेश ल्याएर अघिल्लो पटक जब केपी ओलीको सरकारले अध्यादेश ल्याएर प्रमाणित भइसकेपछि त्यो अध्यादेशको विरुद्धमा सर्वोच्चमा मुद्दा पर्यो, सर्वोच्चले खारेज गरिदियो। के भन्यो भने खारेज मात्र होइन, यस्तो संवेदनशील विषयमा अध्यादेश छैन। डर त रहेछ नि त तपाईहरुलाई, सर्वोच्चको डर त अहिले रहेछ नि त। कानुन बनाऊ भनेर कानुन बनाएर ल्याएको, तपाईलाई एउटा श्रीप्रसादजी कानुन बनाउन ल्याएको सर्वोच्चले भन्यो अनुसार अध्यादेश छैन। यो संवेदनशील विषयमा कानुन बनाऊ, संसदमा भत्ता मात्रै विवाद त रहेछ, कानुन बनाऊ। अनि सर्वोच्चमा विवाद छ, जताततै विवाद छ, जनताको बीचमा विवाद छ, अनि यो विवादको बीचमा हुन्छ अगाडि बढ्छ। उहाँ स्वयं कानुनको विद्यार्थी, म त कानुनको विद्यार्थी होइन,
तर के छ भने दुवै सदनले पारित गरेर सार्वभौम संसदले पारित गरेर लगेको विधेयकलाई फिर्ता गर्ने, अध्यादेश ल्याऊ म तुरुन्त पास गरिदिन्छु भन्ने, अब यो भन्दा रमाइलो कुरा कानुनको विद्यार्थीले गर्ने के हुन्छ? फिर्ता भन्दा पनि अहिले होल्डको अवस्थामा फिर्ता यसलाई के छ भने यो भन्दा रमाइलो कुरा शेरबहादुरजीको मुखबाट सुन्न पाएँ, योभन्दा बढी के हुन्छ? फिर्ता गरेको छैन, होइन होल्डको अवस्था। अध्यादेश चाहिँ स्वीकृत गर्ने, दुवै सदनले पारित गरेर ल्याएको कानुनलाई चाहिँ अस्वीकृत गर्ने, असंवैधानिक राष्ट्रपतिमाथि चाहिँ हिजो त्यो पनि एउटा कानुनको विद्यार्थीको मुखरबिन्दुबाट यो कुरा आउँछ। अझ राष्ट्रपतिले चाहिँ हिजो केपी ओलीले गरेका निर्णय तुरुन्तै लागू गर्ने रोक्नु पर्थ्यो, के भन्या थियो? रोक्नु पर्थ्यो राष्ट्रपतिले? कस्तो अघि नै जस्तो केपी ओलीले गरेका निर्णयहरू विघटनका निर्णयहरू तत्काल घोषणा गर्यो, रोक्नु पर्थ्यो राष्ट्रपतिले? त्यो त के छ भन्दाखेरि त्यो निर्णय आउँदा हिजो अघिल्लो त्यही अघि मैले भने नि शेरबहादुर सर, हाम्रो आदरणीय व्यक्तित्व, यो देशकै लागि आदरणीय व्यक्तित्व सभा के अरे यो राष्ट्रपति पद नै हो, त्यसमा पनि विद्यादेवी भण्डारी एउटा पारिवारिक हिसाबले पनि परम आदरणीय हो, तर उहाँलाई बदनाम गराइँदैछ, राजनीतिक चाल चलिँदैछ र त्यो व्यक्तित्व यो देशको संविधान, पार्टीको विधान, देशको ऐन कानुन सबभन्दा माथि परमाधिपति भन्छ नि, त्यो व्यक्तित्व केपी ओलीज्यूले आज यो सारा कुरा गरिरहनु भएको छ र यो देशको एउटा व्यक्तित्व शर्मा ओलीको तपाईहरु जहिले पनि किन नाम मुस्नुहुन्छ? जेमा पनि त्यो देखिएछ, यो देखिएछ केपी शर्मा ओली राष्ट्रपति हो र राष्ट्रपति विद्यादेवी भण्डारी हो। अघि नै हजुरले भन्नु भएन, उहाँले राष्ट्रपतिलाई भनेर भन्नुभयो परिमानित नगर, तपाईको पनि सूत्र त त्यही भनेको रहेछ नि अघि क्वेशन। तपाई भन्नुस् मेरो कुरा किन तपाई हामीलाई पनि जानकारी छ, विभिन्न सूत्रहरू विभिन्न पर्खहरू मार्फत केपी ओलीको दबाब छ। अब राष्ट्रपति सामान्य ओलीको दबाब हो, ठ्याक्कै भन्नुस्, हले भन्नु। एकदमै गलत कुरा। राष्ट्रपतिलाई नेकपा एमालेको तर्फबाट कुनै आदेश पनि छैन, निर्देशन गर्न पनि मिल्दैन, एमालेको निर्णय लागू हुँदैन, त्यहाँ राष्ट्रपतिकै लागू हुन्छ। एमालेले चाहिँ यो कदमलाई कसरी लिएको छ? हामी एमालेको आधिकारिक दृष्टिकोण पार्लिमेन्टसम्म हामीले यो विधेयकको विरुद्धमा विपक्षमा मतदान गरेकै हौँ, जसको कारणले गर्दाखेरि अहिले जे भइरहेको छ यसको विरोध गर्दैनौँ। मैले अघि नै भने एमाले राष्ट्रपति कदमको स्वागत गर्यो, हामीले यसको विरोध गरेनौँ। भातृ सङ्गठनले आइसके त सडकमा राष्ट्रपतिको बचाउ। भातृ सङ्गठन होइन, आम जनता आउँछन् भोलि। जनता आउँछ राष्ट्रपति पछि, जनता आउँछ। अब कुरा चाहिँ श्यामजी तपाईहरुलाई त हेर्नुस् चुनावको मुखमा धक्कै धक्का होइन। अब यो कुरा शेरबहादुरजीको जस्तो कानुनको विद्यार्थीले उहाँले गर्नै नसक्ने कुरा, उहाँ कसको परिवारको सदस्य हुनुहुन्छ, के हुनुहुन्छ, उहाँको लेभल के हो मलाई थाहा छैन, तर एउटा कुरा चाहिँ सत्य के हो भने उहाँ आजको दिनमा यो मुलुकको राष्ट्रपति हो, राष्ट्राध्यक्ष हो, र त्यो नाताले के छ भने उहाँलाई संविधान मिच्ने अधिकार छैन, र त्यो संविधान मिच्नु भनेको उहाँले आफ्नो राष्ट्रपतीय दायित्वलाई पालन गर्न नसकेको र उहाँले त्यो पदमा बस्ने नैतिक आधार गुमाइसकेको अवस्था हो। यो अवस्थामा अब भन्नुस् न तपाईँ। त्यही त यही प्रक्रिया यही हो, यो प्रक्रिया राजीनामा दिने कि नदिने? राष्ट्रपति राजीनामा दिँदैन, यस कारणले राजीनामा दिनुपर्ने कुनै कारण छैन। राजीनामा दिनुपर्ने कुनै कारण छैन, राष्ट्रपति राजीनामा नदिने? दिनुहुन्न राष्ट्रपति राजीनामा, सबैले राजीनामा आइसक्यो। अहिले सबैले मागेर अब कहाँ कहाँ माग्नुपर्छ, सडकमा जाओस् न माग्न, कहाँ कहाँ केही गर्नुपर्छ, कति प्ले कार्ड बोक्नुपर्छ, कति त्यो मसाल बाल्नुपर्छ, बाले भयो नि त। माग्न त्यतिकै मागेर हुन्छ, यसको संवैधानिक ड्युटी दायित्व जिम्मेवारी होला नि त। उपराष्ट्रपतिले राष्ट्रपतिको कदमको विरोध गरिसक्यो, त्यो पनि एउटा संस्था हो, त्यो पनि एउटा संस्था हो। एउटा संस्थाले त्यही आफू रहेकै संस्थामाथि त्यसरी बोल्न मिल्छ कि मिल्दैन? प्रधानमन्त्रीले राष्ट्रपतिको कदमको विरुद्ध वक्तव्य जारी गरिसक्नुभयो, त्यही त त्यो वक्तव्य जारी गर्दै बस्नु सट्टा तपाईँको चाहिँ यसको दुईटा मात्र बाटो विकल्प अब, कि त एउटा विकल्प त्यही मैले भने अध्यादेशमा आउनुहोस्, कि अर्को विकल्प नयाँ पार्लिमेन्ट आउँछ, नयाँ पार्लिमेन्टले 72 को संविधान अनुसार फुल टेक्स्टमा नयाँ संविधान, हामीले नयाँ के अरे कानुन नागरिकता विधेयक ऐन लिएर आउँछ। नागरिकता ऐन 2063 होइन, नागरिकता ऐन अब 2079 हुनेवाला थियो, अब यो 79 मा क्रस भएकोले 2080 नागरिकता ऐन 2080 आउँछ। 63 को नागरिकता ऐन होइन, 80 आउँछ। तर गणतन्त्र नेपालको प्रथम राष्ट्रपति रामवरण यादवको नि आयो प्रसङ्ग आयो, त्यसैले म यो प्रसङ्गलाई धेरैले भनेका थिए आफ्नो अनुकूल होइन। हिजो त्यसो भए तपाईँको चाहिँ क्याबिनेटले गरेको डिसिजन चाहिँ अघिल्लो राष्ट्रपतिज्यूले नै त नमानेको कुरा छ नि त। त्यसो भएको कारणले यो प्रसङ्ग जोडेर बेकारमा राजनीतिक स्टन्टको लागि बोल्नुपर्ने मलाई लाग्दैन होइन। तपाईँको चाहिँ हो राष्ट्रपतिले सरकारकै तर्फबाट काम गर्छ
र त्यसैले यो जे हुन्छ राजनीतिक दलहरूको बिचमा आफ्नो मत विमत आफूभित्र हो। राष्ट्रपतिजीले चाल्ने कदमप्रति तपाईँको चाहिँ हामीले मत विमत गरेर राष्ट्रपतिलाई विवादमा तान्नुपर्ने। शिवप्रसाद शाहजी, किन जनताहरू राष्ट्रपतिको पक्षमा पुगे? यसपटकको विधेयक उहाँले आफैसँग राख्दाखेरि, राष्ट्रपति कार्यालय राख्दाखेरि? हेर्नुहोस्, यो हाम्रो देशमा एउटा विडम्बना हो। यो पहिल्यैदेखि केही यो एक खालले भन्ने हो भन्दाखेरि नेपालमा निकै लामो समयदेखि नराम्रो कामलाई पनि राम्रो भनेर उछलिने र यो नागरिकता विधेयकमा नेपालमा नजानिदो ढङ्गको एउटा मण्डलीय राष्ट्रवादी चरित्र छ, जो मण्डलीय राष्ट्रवादी चरित्रले भित्र जाँदैन, बाहिरबाट मतलब मुखौटो लगाएर यसले त राष्ट्रवादको बलियो गरेछ। यो ऐनले के देखाएछ भन्दाखेरि के नेपाली जनताको विहितमा छ? उहाँले भन्नुभयो 2 महिना पछि गर्दा हुन्छ, 6 महिना पछि गर्दा, तर मित्र हाम्रो शेरबहादुरजीलाई उहाँकै जिल्लामा, उहाँको जिल्ला सिन्धुपाल्चोकमा हजारौँ पितृत्वको ठेगाना नभएको बालबच्चाहरू नागरिकता पाइरहेको अवस्थामा, सिन्धुपाल्चोकमा म कार्यक्षेत्रको मध्य प्रदेशमा हजारौँ हजारौँ मान्छेहरू तपाईँलाई आमा बुवा नागरिक छ, जन्मसिद्धको छोराछोरी नागरिक छैन, यिनीहरू पढ्न पाएको छैन, रोजगार पाउन पाएको छैन, विदेश जान पाएका छैन। 7-8 वर्षदेखि यो हजारौँको सङ्ख्यामा रहेको समस्यालाई सम्भवतः शेरबहादुरजीको भाइ भएको भए, भतिजो भएको भए बढी पोल्थ्यो होला। त्यसले गर्दाखेरि यी कुराहरूमा के छ भने योलाई कसँग जोड दिने भने कुनै बाहिरी देशसँग जोड दिने अनि राष्ट्रियता देख्ने। आफ्नो देशको नागरिक यो विधेयकमा वा केपी ओलीले जारी गरेको अध्यादेशमा कोही विदेशको नागरिकलाई सुविधा दिने कुरा होइन। हाम्रो नेपाली नागरिक, चाहे पहाडको होस्, हिमालको होस्, तराईको होस्, यो अहिलेको ऐनमा 3 थरीको मान्छेलाई नागरिकता दिने कुरा हो। एउटा जन्मसिद्धका छोराछोरी, जन्मसिद्ध बाउ आमा जो उमेर पुगिसकेको छोराछोरी, अर्को भनेको पितृत्वको ठेगाना नभएको बालबालिका नेपालमा रहेका, र तेस्रो भनेको वैदेशिक रोजगारमा गएर विदेशमा गएर एनआरएनएका शाखा सन्तान वा एनआरएन जो नेपालका नागरिकता प्रत्याग गरिदिएका थिए त्यसलाई सामाजिक सांस्कृतिक र आर्थिक अधिकार सहितको प्रमाणपत्र दिने। यसले नेपालको हित हुने कि अहित हुने? अहिले म पार्टीको प्रवास क्षेत्र पनि हेर्दैछु, दिनका करोडौँ रुपियाँ नेपालका मान्छेहरू खास गरेर युएसए, अस्ट्रेलिया र युरोपमा नेपालका सम्पत्ति बेचेर उता लगिरहेछ। यो होइन, नेपाललाई नेपालीको हित गर्दैन, विदेशीको लागि ल्याएको भने कसरी प्रमाणित गर्नु पर्यो नि? अहिले जुन के यो ऐनमा, यो ऐन संशोधनमा चाहिँ अहिले बाहिर मतलब जुन प्रकारले एमालेका नेता कार्यकर्ताहरूले र केही त्यो मुखौटे अन्तर्राष्ट्रवादी तत्त्वले यो 7 वर्ष कुरा यसमा कुनै कुरा छ? यो त पुरानो ऐन, जसलाई अघि चाहिँ श्यामजीले भन्नुभयो ऐन कुराको नि संविधान परिवर्तन हुने बित्तिकै ऐन परिवर्तन हुँदैन, ऐनलाई विस्थापन गर्नुपर्छ। म पनि एउटा कानुनको विद्यार्थी छु र हाम्रा शेरबहादुरजी पनि कानुनको व्यक्तित्व हुनुहुन्छ, कानुन मन्त्री भइसक्नुभयो। अर्को नयाँ ऐनले विस्थापन नगरेसम्म पुरानो ऐनले चालिरहन्छ र त्यो ऐन अनुसार अहिले पनि संविधानमा वैवाहिक अङ्गीकृतको नागरिकता त पाइरहेको छ। समस्या पाइरहेको पितृत्वको ठेगाना नभएका जन्मसिद्ध बाबुआमाका छोरा नागरिकता हो। लालमोहर लाग्ने बित्तिकै चाहिँ एउटा हातले सिधै अर्को हातले के पाउँदैछ? यो एमालेले देखाएको अन्तर्राष्ट्रवादी प्रचार हो। यो ऐनमा त्यो कहीँ छैन। यो कुरा चाहिँ संशोधनको सवालमा नयाँ ऐनलाई पुनरावलोकन गर्ने सवालमा गरौँ, तर अहिलेको यो 3वटा बुदामा छैन। यो कुप्रचार गरिएको हो। यो सस्तो लोकप्रियताको लागि एमालेमा रहेका मूलभूत रूपमा अन्तर्राष्ट्रवादी तत्त्वहरू को बसीभूत भएको छ एमाले। आज एकजना कानुनविदले भन्दै हुनुहुन्थ्यो मसँग, यदि यो नागरिकता विधेयकलाई लिएर राष्ट्रपतिले लालमोहर त लगाउनु भएन, अब निर्वाचनपछि नयाँ राष्ट्रपति आउला, नयाँ उपराष्ट्रपति आउला, तर निवर्तमान राष्ट्रपतिलाई महाभियोग लगाउन सकिन्छ, संविधानले त उल्लेख गरेको छ भनेर भनेको छ, त्यो सम्भव छ? निश्चय पनि। यदि राजीनामा दिएन भन्दाखेरि, यो राजीनामा दिएन भने यो अपराधको लागि कमिङ संसदले पनि यो कुरामा छलफल गर्न महाभियोगको प्रस्ताव आउन सक्छ। यो आउन सक्छ। किन भन्दाखेरि शेरबहादुरजी अब दलहरूको भनाइ छ, किनभने अहिले नलगाउनु, तर निर्वाचनपछि माथि महाभियोगको प्रस्ताव लिएर आउनु। लागेको कुरा गर्न त सक्नुहुन्छ। उहाँहरूलाई के लाग्छ? किनभने समाजलाई विभाजित गर्नको लागि जे पनि गर्न सक्नुहुन्छ, गर्नुहोस्, त्यसमा कुनै आपत्ति छैन। उहाँहरू गर्नुहुन्छ, अगाडि बढ्नुहोस्। महाभियोग लगाउनु त उहाँहरूको त पेसै भइसकेको छ होइन। अब पहिला संसदका चाहिँ अब के अरे प्रधान न्यायाधीशदेखि तपाईँको चाहिँ सुशीला कार्कीदेखि लिएर महाभियोगको त श्रृङ्खलै चलेको छ। अहिले पनि लाए हुन्छ, केही फरक पर्दैन। तर हामी त्यसको चाहिँ कसरी सामना गर्छौँ, हामी तयारै छौँ। एमाले प्रतिवाद गर्न सक्छ? किन सक्दैन?
एमालेसँग किन खोइ जस्तो त्यो उहाँले अन्धराष्ट्रवाद भनिराख्नु भएको छ, मखुन्डो लगाएको भनिरहेको छ। नेपाली जनता त्यति धेरै देख्दै नदेख्ने होइन, नेपाली जनता हेरेरै बसेका छन्। आश्चर्य लाग्छ ऋषिजी, मलाई एउटै कुरा के छ भने यही हुबहु यही विधेयक उहाँले नि भन्नुहोस्, कानुनको विद्यार्थी, उहाँहरूले अध्यादेशको रूपमा ल्याएको हो कि होइन? उहाँले भन्नुभयो त अध्यादेशको रूपमा ल्याउनु छैन पनि त अलमल लगाउनु अब अध्यादेशको रूपमा ल्याउन चाहिँ तपाईलाई खुलाखुला चुनौती र कानुन बनाएर दुवै संसदबाट पारित गरेर चाहिँ लाँदाखेरि चाहिँ त्यो अनुचित हुने, यो कुन खालको राष्ट्रवाद हो उहाँहरूको? मैले नबुझेको कुरो चाहिँ यो हो। तपाईँले त्यही त ल्याउनै चाहेको भए त ल्याउनुहोस् भनिरहेकै छौँ त हामी। ल्याउन चाहेको हो भने ल्याउनुहोस्, अनि किन विरोध बेकारमा किन चाहिँ वक्तव्य ड्राफ्ट गरिराख्नु पर्यो? विधेयक ड्राफ्ट गरेको के विधेयक ड्राफ्ट गर्दा म त एमालेलाई यसमा दोष मुस्न पनि चाहन्न। उहाँको गोप्य कुरामा केपी ओलीजीले के भन्नुभयो, शेरबहादुरजीले के भन्नुभयो, त्यो कुरासँग म जान चाहन्न। यसमा म सरासरी यो राष्ट्रपतिको दायित्व हो र राष्ट्रपति भनेको एमालेको कार्यकर्ता होइन। हिजो विद्या भण्डारी कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन, जी हुनुहुन्थ्यो होला, तर आजको दिनमा उहाँ राष्ट्राध्यक्ष हो, राष्ट्रपति हो। उहाँले जुन कर्म गर्नुभएको छ नि, सुन्नुहोस् न, यो कर्म अक्षम्य छ र यो कर्म इतिहासमा तपाईँलाई कलङ्कित रूपमा, नेपालको राष्ट्रपतिको इतिहासमै यो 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 चाहिँ के छ भने कलङ्कित रूपमा लेखिनेछ। कलङ्कित रूपमा कलङ्कित यो कदम राष्ट्रपतिको यो कलङ्कितै रहन्छ। शेरबाजी नेपालको देशको राष्ट्रपति कलङ्कित, देशको आज श्याम घिमिरेजीले भन्नुभयो इतिहासमा यो कदम 16 अक्षरले लेखिनेछ। 16 अक्षरले लेखिनेछ। हेर्नुहोस् त शिवप्रसाद शाहजी, त्यही के भन्दाखेरि नि यो खास गरेर एमाले रूपी अहिले कम्युनिस्टको मुखुण्ड लगाएको शक्ति, यसको कामै के हो भन्दाखेरि अस्थिरता सृजना गर्ने र खेल्ने। कम्युनिस्ट पार्टीको विचार सिद्धान्त पोलेरै नलाइकन पार्टी बनाउन हिँड्नुहोस् न, यसमा त हाम्रो के आपत्ति छ र? सिद्धान्त दृष्टिकोण न पार्टीको पद्धति मान्नु पर्ने, न विधान मान्नु पर्ने, न कुनै घटनाक्रमको विश्लेषण गर्नुपर्ने। अब देशको संविधान दुई चोटि संसद विघटन गरेर त च्यातेकै थिए। अब यो राष्ट्रपतिलाई यस्ता कर्ममा पनि सहभागी गर्न लगाएर म अघि नै भने राष्ट्रपतिलाई कलङ्कित, राष्ट्रपतिलाई पछिसम्मको लागि राजनीतिक वृत्तमा दूषित पार्न खोज्नु भएको यो एमाले एउटा उखान छ, तपाईँ रोप्नुहुन्छ आँप त इमली फल्दैन नि त। नेकपा एमाले पछिल्लो कालखण्डमा यिनले वैचारिक सैद्धान्तिक जनताको राजनीति गर्दैन। यी अनेक प्रकारका तस्कर, अनेक प्रकारका फटाहा, अनेक प्रकार जाली भ्रष्टाचारीहरूको पक्षमा पोषण गर्ने हो। जनताको मतलब छैन। हेर्नु त शिवप्रसाद शाहजीको तर्क, एमाले पार्टी भनेको भ्रष्टाचारीहरूको, डाकाहरूको। यति धेरै आरोप नलाउनु होला। कुनै दिन तपाईँ फेरि यही पार्टीको हुने स्थिति बन्छ कि होइन? बन्न सक्छ, राजनीतिमा अब जे पनि हुनसक्छ होइन, असम्भव भन्ने चिज केही पनि हुँदैन। त्यसैले यति धेरै आरोप लगाएर बार बन्देज नलाउनु क्या, यो नचाहिँदा कुराहरू आरोप लगाएर। अनि मुखुण्डो लाग्छ त ठिक छ त, एमाले तपाईँ मुखुण्डो उगाएर पार्टी बनाएर हिँड्नु नि त, एमालेलाई सिद्ध्याउनु। अब एमाले मुखुण्डो लगाएको, एमाले एकदम यस्तो गरेको, एमाले यसलाई सिद्ध्याउनु पर्छ, त्यसैले त हामी सिङ्गल सक्दैनौँ, थरथर कामेर पार्टीले गठबन्धन गरेर। शेरबहादुरजीले यो कुरा भन्दैनु छ। अस्ति मात्रै जनकपुरमा 31 कि 30 गते केपी ओली जानुभएको थियो। उहाँ कस्तो मतलब द्वैत कुरा गर्नुहुन्छ होइन? जनमतको के अरे जमशेदको छोराछोरीलाई नागरिकता दिने कुरा ल्याओस् न, म 2 दिनमा पास गरिदिन्छु। 2 दिन ए बाबा त्यो यसमा छ, अहिले त्यो अहिलेको विधेयकमा छ नै त्यही कुरा। अनि त्यस कुरालाई मतलब पारित नगर्ने, विरोध गर्ने, तिरस्कार गर्ने, राष्ट्रपतिलाई कन्भिन्स गरेर त्यसलाई छलछाम गर्न लाउने, अनि अर्को कुरा ल्याऊ भन्दा कस्तो। त्यसमा यार तीनैजनालाई मेरो जाँदै एउटा गम्भीर प्रश्न, चुनावको मुखमा अब चुनाव रोकिँदैन होइन, राष्ट्रपति कदमले चुनाव भाँडिँदैन। चुनावमा चाहिँ कुन दललाई फाइदा हुन्छ राष्ट्रपतिको यो कदमले? सुन्नुहोस् न, कुन दललाई फाइदा हुन्छ? बादलले गठबन्धनलाई कि एमालेलाई? अब मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस् न, रोकिसकेपछि अब तपाईँहरूलाई सुन्नुहोस् ऋषिजी, तपाईँहरूले हामीलाई धेरै प्रश्न गर्नुहुन्छ, कहिलेकाहीँ म पनि तपाईँहरूलाई प्रश्न गर्छु। कुरा के छ भने तपाईँहरू मिडियाकर्मीहरूले एउटै कुरा मात्रै सोच्नुहोस् अब के भने यो मुलुकको संविधानको रक्षा गर्ने कि नगर्ने। तपाईँलाई संविधानको रक्षक राष्ट्रपतिबाट संविधानको सरासरी उल्लङ्घन भएको कुरालाई अब हामीले मात्रै होइन, राजनीतिक वृत्तबाट काङ्ग्रेस, नेकपा यस के माओवादीले मात्रै होइन, तपाईँहरूले पनि कडा शब्दमा भर्सना गर्नु पर्यो, नत्र भए नेपालको संविधान 2072 तपाईँलाई चाहिँ समाप्त हुने अवस्थामा पुग्यो र लोकतन्त्र धरापमा पर्दैछ। र त्यो लोकतन्त्र धरापमा पर्यो भने सबैभन्दा पहिला पीडित हुने शक्ति भनेको त्यो सञ्चारकर्मीहरू हुन्छन्।
अनि चुनावमा कसलाई फाइदा हुन्छ यो कदमले फाइदा बेफाइदाको छोड्नुहोस् फाइदा बेफाइदातिर जानै चाहन्न लोकतन्त्रै सुन्नु लोकतन्त्रै समाप्त भयो भने कसलाई फाइदा कसलाई बेफाइदा र अहिले राष्ट्रपतिको कदमले लोकतन्त्रमाथि नै खतरा पैदा गरेको छ म फाइदा बेफाइदातिर जान चाहन्न शेरबाजी राष्ट्रपतिले किन लोकतन्त्रमाथि प्रहार गर्नु अब संविधानको रक्षा गर्न भनेर परमादेश लिली चाहिँ आएकाहरू 1 वर्ष बसिसकेका छ गजबले रक्षा गरे भए भइहाल्थ्यो त्यसो भएर आज राष्ट्रपतिको एउटा चाहिँ संविधानको दायराभित्र रहेर गरिएका कुराले एकदम संविधान मासियो के गर्यो भनेर जुन कोकोहोलो गर्दै हुनुहुन्छ नि अब यो गलत कुरा हो अब गर्नुहोस् त्यो फेरि छुट छ उहाँहरूलाई अब मैले अघि नै भने बाहिर सडकमा मसाल जुलुस बाल्न पनि फ्री छ छुट छ लोकतन्त्र यसकै लागि होला त्यस भएको कारणले अब संविधानको रक्षा तपाईको चाहिँ हामी सबैले गर्ने हो यो मुलुकले गर्छ त्यसमा राष्ट्रपतिको दायित्व र जिम्मेवारी छ त्यो दायित्व र जिम्मेवारी उहाँले पुरा गर्नुहुन्छ उहाँले पुरा गरिराख्नु भएको छ र राष्ट्रपति जस्तो संस्थालाई जसरी विवादमा तानेर एमालेसँग जोडेर जसरी व्याख्या गरिन्छ यो गलत कुरा हो किन उहाँको आफ्नै तहबाट त्यो हैसियतमा त्यही ठाउँबाट गरिने निर्णयलाई नेकपा एमालेले कुनै वक्तव्यबाजी गरेर कुनै समर्थन या विरोध गर्दैन। श्री प्रसाद शाहजी अब ठ्याक्कै भन्नुहोस् चुनावमा छ नि के एजेन्डा लिएर जानुहुन्छ तपाईँ राष्ट्रपतिको एजेन्डा लिएर जानुहुन्छ नागरिकता विधेयकले रोकेका कारणले अब नागरिकता पाएनन् नेपाली जनताले होइन त्यो त सही हो नि निश्चितमा हामीले लाने विभिन्न एजेन्डाहरूमध्ये यो एजेन्डा पनि थपिन्छ तर भर्खरै मित्रले भन्नुभएको हाम्रो शेरबहादुरजीले परमादेशी सरकार भन्छ कम्तीमा उहाँको दल नेकपा एमाले परमादेशी सांसद भइसकेपछि यो 1 वर्षको तलब भत्ता नखाइदिएको भए हुन्थ्यो नि त परमादेशी सांसद भएर कुरु संसदमा गाने भत्ता खाने तलब खाने त्यो सारा कुरा गर्ने अनि सरकारलाई परमादेशी भने आफू परमादेशी सांसद भएर त्यो सत्ता संसदमा बस्न मिल्छ त त्यो नगरिदिएको भए भन्न कम्तीमा नैतिकताले दिन्थ्यो एमालेलाई रहेको कुरा हामी नेकपा एस वा नेकपा एस लगायतका गठबन्धन दलले जुन अहिले मुलुकमा खास गरेर यो गणतन्त्र नेपालको संविधान र लाई जुन चिरहरण गर्ने पटक पटक अप्ठ्यारो पार्ने काम फेरि पनि आउँछ एमाले र केपी ओलीबाट भयो त्यसलाई व्यवस्थित गर्ने भनेर यो कुराबाट कसरी जोगाउने र देशमा सारा व्यवस्थित गरेर लोकतन्त्रको गणतन्त्रलाई कसरी फस्टाउने भन्ने कुरा हो यो इस्यु पनि उठ्छ जनताले उठाउँछ पीडितहरूले उठाउँछ। थ्याङ्क यू सो मच यहाँहरू तीनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच नमस्ते। NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाई LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल The British College. More than a college. केबी सैम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान स्ट्रकोसान किसान लिकेजको नो टेन्सन मारुति सिमेन्ट थियौं छौं र रहिरहनेछौं म्याङ्गो अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बटर कस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल